साथीहरु हामीहरुले मोबाइलमा फेस अनलक गरे जस्तै हामीले हाम्रो ल्यापटपमा पनि फेस अनलक गर्न सक्दछौं जसको लागि तपाईहरुलाई एउटा सफ्टवेयर डाउनलोड गर्नु पनि हुन्छ जुन सफ्टवेयर मैले भिडियोको डिस्क्रिप्सन लिंकमा तपाईहरुलाई लिंक राखेको छु त्यहाँबाट डाउनलोड गर्नु होला डाउनलोड भइसकेपछि तपाईहरुले त्यो सफ्टवेयरलाई यसरी खोल्नु होला र यसरी खोलिसकेपछि अब यो सफ्टवेयर माथि डबल क्लिक गर्नुस् र डबल क्लिक गरिसकेपछि एसमा क्लिक गरौँ एसमा क्लिक गरिसकेपछि ओके मा क्लिक गरौँ यसपछि नेक्स्ट मा क्लिक गरौँ यहाँ लाइसेन्स एग्रीमेन्ट दिएको छ तपाईहरुले यसलाई एक्सेप्ट गर्नु पनि हुन्छ अथवा यसमा चेक बक्समा टिक मार्क लगाऊ नेक्स्ट मा क्लिक गरौँ फेरि पनि नेक्स्ट मा क्लिक गरौँ फेरि इन्स्टल मा क्लिक गरौँ अब यो इन्स्टल भइराखेको छ प्रोसेसर कति फास्ट छ त्यसको आधारमै यो साथीहरु तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो यदि यहाँहरुलाई राम्रो लाग्यो भने यसलाई लाइक शेयर तथा कमेन्ट गर्नु होला साथै तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नु होला धन्यवाद Bye.